सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा बजारमा यो साता आएका केही नयाँ सामग्री बारेको जानकारी यहाँहरू समक्ष राख्नेछौं। कार्यक्रम सुरु गरौँ यो साताभरका प्रमुख आर्थिक समाचारबाट। 2 वर्ष अघिबाट लागू भएको त्रिवर्षीय 14औं योजना विकासका अधिकांश लक्ष्यहरूको प्रगति निराशाजनक देखिएको छ। राष्ट्रिय योजना आयोगका अनुसार 14वटा विकासका लक्ष्यहरूमध्ये हालसम्म 4वटाको प्रगति पूरा भएको छ। झन्डै आधा दर्जनभन्दा बढी लक्ष्यहरू चालू आर्थिक वर्षमा पनि पूरा हुने कठिन देखिएको छ। 3 वर्षीय योजनाको 2 वर्षभित्रमा 50% भन्दा कम प्रगति भएकाले ती विकासका लक्ष्य पूरा हुन कठिन देखिएको हो। कच्ची सडक तथा कालोपत्रे, पुल निर्माण, स्यानिटरी ल्यान्डफिल साइट निर्माण, कुल विद्युत उत्पादन जडित क्षमता, थप सतह सिँचाइ सुविधा लगायतका विकासका लक्ष्य प्रगति निराशाजनक देखिएको हो। यसबाहेकका धेरै जसोको प्रगति सामान्य रहेको तथ्याङ्क योजना आयोगका उपाध्यक्ष पुष्प कणेलले 43औं राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पेश गर्नुभएको छ। मंगलबार साँझ योजना आयोगमा बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रगति सन्तोषजनक नरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो 14औं आयोजनाको त कान्ति बिजोग नै रहेछ। 15औं योजनाको समयमा लक्ष्य पूरा गर्ने खालको दिगो विकास र देश दुनियाँले बुझ्ने गरी तीव्र तयारी गर्नुहोला। आवास निर्माणका लागि सहुलियत ब्याज दरमा ऋण लिएका भूकम्प पीडितलाई 2% भन्दा बढी ब्याज नलाग्ने व्यवस्था गर्न राष्ट्र बैंकले छुट्टे कोष स्थापनाको तयारी गरेको छ। यसरी स्थापना गरिने कोष मार्फत भूकम्प पीडितलाई ब्याज अनुदान दिने राष्ट्र बैंकको योजना छ। बैंकहरूलाई एकपटक भन्दा बढी पुनः कर्जा सुविधा नवीकरण गर्न राष्ट्र बैंक ऐनले रोकेपछि विभिन्न विकल्पमा छलफल हुँदा छुट्टे कोष स्थापना गर्ने निर्णय भएको र सोही अनुसार कोष स्थापनाको विधि तथा प्रक्रियाबारे गृह कार्यवाहीको राष्ट्र बैंक स्रोतले जनाएको छ। स्रोतले भन्यो सरकारी लगानीमा कोष खडा गरिनेछ। सोही कोषबाट पीडितलाई बैंकले लगाएको 2% भन्दा बढी ब्याज अनुदान दिइनेछ। कोषका लागि सरकारसँग रकम माग गर्ने र तत्काल रकम नआए राष्ट्र बैंकले वार्षिक रूपमा सरकारलाई भुक्तानी गर्ने बोनस मध्यबाट आवश्यक रकम राख्न मिल्ने गरी नीतिगत व्यवस्था गर्न लागि स्रोतको भनाइ छ। यो विषयमा तीव्र रूपमा छलफल भइरहेकाले छिट्टै निर्णय हुने जनाइएको छ। गत आर्थिक वर्ष भारतबाट मात्रै 1.25 खर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 27.5%ले बढी हो। पछिल्ला वर्षमा रेमिट्यान्स सेवा प्रदायक कम्पनीहरूको विस्तारसँगै भारतबाट आउने रेमिट्यान्समा पनि सुधार आएको छ। यसअघि त्यहाँबाट वैधानिक प्रणालीबाट रेमिट्यान्स मुलुक भित्र्याउन सकिएको थिएन। पछिल्ला 3 वर्षमा भारतमा रेमिट्यान्स लगायत गैर बैंकिङ वित्तीय संस्थाको विकाससँगै बैंकिङ प्रणालीबाट नेपाल भित्रिने रेमिट्यान्स पनि बढेको जानकारहरू बताउँछन्। गत आर्थिक वर्ष भारतबाट आएको रेमिट्यान्स सोही अवधिको कुल रेमिट्यान्सको करिब 15% हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष कुल 7 खर्ब 55 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा यो 8.5% को बढी हो। गत वर्ष भारत बाहेकका राष्ट्रबाट रेमिट्यान्स मार्फत 6 अर्ब 40 करोड अमेरिकी डलर करिब 6 खर्ब 40 अर्ब रुपियाँ मुलुक भित्रिएको छ। कुल 7 खर्ब 55 अर्ब रुपियाँ रेमिट्यान्स मध्ये बाँकी 1 खर्ब 14 अर्ब रुपियाँ भारतबाट आएको राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख विश्वराज ढुङ्गानाले बताउनुभयो। लगानी बोर्ड र मुक्तिनाथ दर्शन प्रणालीबीच बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म केबल कार सञ्चालन गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। मुक्तिनाथ मन्दिरसम्म कम्पनीले सञ्चालन गर्ने भनेको केबल कार प्रणालीमा करिब 84 किलोमिटर लामो केबल कार लाइन निर्माण हुनेछ। 6वटा स्टेशन सहित केबल कार निर्माण गर्ने कम्पनीको योजना छ। बिरेठाँटीदेखि घोरेपानी, घोरेपानीदेखि तातोपानी, तातोपानीदेखि लेते, मार्फा ट्रान्जिटदेखि जोमसोम, जोमसोमदेखि कागबेनी र कागबेनीदेखि मुक्तिनाथसम्म छुट्टा छुट्टै खण्डमा विभाजन गरी केबल कार निर्माण गर्ने जनाइएको छ। आयोजनाका लागि करिब 35 करोड अमेरिकी डलर खर्च लाग्ने अनुमान छ। समझदारी पत्रमा बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र कम्पनीका अध्यक्ष अरुण कुमार सुवेदीले हस्ताक्षर गर्नुभयो। वैशाख 15 गते बसेको बोर्ड सञ्चालक समितिको बैठकले कम्पनीको केबल कार निर्माण गर्ने प्रस्तावलाई स्वीकृत गरेको थियो। समझदारी अनुसार कम्पनीले 18 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गृह र परराष्ट्र मन्त्रालयसँग समन्वय गरी एकीकृत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली सोमबार स्थापना गरेको छ। कामदारलाई चाहिने आधारभूत सूचना पाउनका लागि मोबाइल एप समेत सार्वजनिक गरिएको छ। वैदेशिक रोजगारको क्षेत्रलाई सहज, सुलभ र छरितो ढङ्गले गुणस्तरीय सेवा पुर्याउनका लागि श्रमले एकीकृत सूचना प्रणाली स्थापना गरेको हो। यो प्रणाली असोज 15 गतेदेखि कार्यान्वयनमा आउनेछ। वैदेशिक रोजगारको क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने नेपाली दूतावास, कन्सुलर विभाग, राजधानी विभाग, अध्यागमन विभाग, वैदेशिक रोजगार विभागको काम कारबाही बीच तालमेल र पहुँच हुने गरी अनलाइन प्रणाली बनाइएको श्रम मन्त्री गोकर्ण विष्टले बताउनुभयो। उहाँले भन्नुभयो, यसले वैदेशिक रोजगारीको क्षेत्रमा पुर्याउने सेवा प्रवाह छरितो, मितव्ययी, पारदर्शी, पहुँच योग्य हुनका साथै गलत सूचनाको आधारमा हुन सक्ने ठगीलाई नियन्त्रण गर्नेछ। बैंक तथा वित्तीय संस्थाले जुनसुकै बेला ऋणको ब्याज दर घटाउन पाउने भएका छन्। हालै जारी भएको एकीकृत निर्देशन मार्फत राष्ट्र बैंकले सो व्यवस्था गरेको हो। यसअघि आधार ब्याज दरमा आएको परिवर्तन अनुसार त्रैमासिक रूपमा मात्र घटबढ गर्न पाइने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार आधार ब्याज दरमा कमी आएपछि बैंक तथा वित्तीय संस्थाले जुनसुकै बेलामा पनि ऋणको ब्याज दर घटाउन सक्नेछन्। ऋणको ब्याज दर बढाउन पनि त्रैमास नै कुर्नु पर्नेछ। राष्ट्र बैंकका एक अधिकारीले भने नयाँ व्यवस्था ब्याज दर घटाउनका लागि मात्र हो, वृद्धिका लागि होइन। ब्याज दर बढाउनका लागि पनि बैंक तथा वित्तीय संस्थाले 3 महिना नै कुर्नु पर्नेछ। पछिल्लो समयमा वित्तीय प्रणालीमा तरलता सहज भए पनि बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकको निर्देशनले 3 महिना अघि ब्याज घटाउन नपाउने भन्दै पुरानै ब्याज दर लिइरहेका छन्। कतारमा निर्माण क्षेत्रमा कार्यरत कामदारका लागि प्रति घण्टा 30 रियल छुट्याइए पनि उनीहरूको हातमा भने जम्मा 6 रियल मात्रै पर्ने गरेको छ। कतार सरकारका आयोजनामा काम गर्ने कामदारका लागि प्रति घण्टा 30 रियल ज्याला छुट्याइएको हो। आयोजनाको मुख्य ठेकेदार कम्पनीलाई कामदारका लागि कतार सरकारले यो रकम उपलब्ध गराउँछ, तर ठेकेदार कम्पनीले भने विभिन्न कामदार सप्लाई कम्पनीबाट कामदार ल्याउँदा ज्याला घटेर 6 रियल पुग्ने गरेको छ। कतारका लागि नेपाली राजदूत रमेश प्रसाद कोइरालाले कान्तिपुरसँग भन्नुभयो, मैले कतारका धेरै उच्च अधिकारीहरूसँग भेट गर्दा प्रति घण्टा 30 रियालसम्म कामदारका लागि दिएको पाएँ, तर कामदारको हातमा भने 6 रियल मात्रै परिरहेको स्थिति छ। कतारले सुरक्षाकर्मीका लागि 12,000 रियाल झन्डै 3,84,000 रुपियाँ सम्म भुक्तानी गरेको छ। कतार फाउन्डेसनको प्रमुख कार्यकारी अधिकृतले कतार फाउन्डेसनमा कार्यरत नेपाली सुरक्षाकर्मीलाई 12,000 रियाल तलब दिइरहेको जानकारी दिएका छन्। बंगलादेशले 2 जलविद्युत आयोजना संयुक्त रूपमा बनाउन नेपाललाई प्रस्ताव गरेको छ। बंगलादेशका ऊर्जा तथा खानी स्रोत मन्त्री नसरुल हमिदले ऊर्जा मन्त्री वर्षमान पुनसँग सुनकोशी 2 र सुनकोशी 3 जलविद्युत आयोजना संयुक्त लगानीमा बनाउन प्रस्ताव राखेको मन्त्री पुनको सचिवालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। बंगलादेशले गत साता आयोजना गरेको ऊर्जा सप्ताह कार्यक्रममा भाग लिन ऊर्जा मन्त्री पुन ढाका जानुभएको थियो। ऊर्जा सप्ताहको अवसरमा बंगलादेश सरकारले सार्वजनिक गरेको ऊर्जा सम्बन्धी योजनामा सन् 2040 सम्म नेपालबाट 9,000 मेगावाट विद्युत आपूर्ति गर्ने योजना उल्लेख छ। 1,116 मेगावाट जडित क्षमता हुने अनुमान गरिएको त्रिशुली 2 जलविद्युत आयोजनाको विद्युत विकास विभागले सम्भाव्यता अध्ययन गरिरहेको छ। होटल संघ नेपाल हानले पोखरा महानगरलाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न प्रस्ताव अघि सारेको छ। पोखरामा मंगलबार आयोजित अन्तर्क्रियामा पर्यटन व्यवसायी, प्रदेशका मुख्यमन्त्री, मन्त्री र पोखराका मेयरलाई सँगै राखेर संघले पोखरालाई दक्षिण एसियाको पर्यटकीय प्रवेशद्वार बनाउन सकिने भन्दै पर्यटकीय राजधानीको प्रस्ताव राखेको हो। संघका अध्यक्ष अमरमान साक्यले गण्डकी प्रदेशमा दिगो पर्यटन विकास गर्दै यसलाई समृद्ध प्रदेशका रूपमा अगाडि बढाउन सकिने उल्लेख गर्नुभयो। उहाँले यसका लागि संघीय सरकारले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने सुझाव दिनुभयो। सुन्दै हुनुहुन्थ्यो सातापरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू। नेपालको प्राङ्गरिक अराबिका कफीको विश्व बजारमा अत्याधिक माग भए पनि त्यस अनुरूप उत्पादन हुन सकेको छैन। पोखरा स्थित राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयका निर्देशक लक्ष्मण पोखरेलले विश्व बजारमा वार्षिक 8,000 टन माग भए पनि नेपालको उत्पादन वार्षिक 466 टन मात्र रहेको बताएका हुन्। उनले भने 96 टन मात्र निर्यात हुने गरेको छ। नेपालमा उत्पादित कफी विशेष गरी जापान, कोरिया, क्यानाडा, अमेरिका, बेलायत, भारत लगायतका देशमा निर्यात हुने गरेको छ। यहाँको अराबिका जातको कफी बाहिरी देशमा अत्यधिक रुचाइने भएकाले कफी बगैँचामा फूल फुल्दाकी अवस्थामा उत्पादनको अनुमान गरी विभिन्न कम्पनी मार्फत डलरमा खरिद हुने गरेको उनले बताए। पृथ्वीमा अराबिका, रोआस्टा, लाइबेरिका र एक्सेल्सा गरी कफीका प्रमुख 4 जात हुनेमा नेपाल र आसपासका क्षेत्रमा पाइने अराबिकाका करिब 30 प्रजाति छन्। भौगोलिक अवस्थितिका आधारमा
जम्मा 700 मिटरदेखि 2000 मिटरसम्मको उचाइका साथै बिरालो छहारी भएको उत्तरपूर्वी मोहडायुक्त स्थानमा कफीको राम्रो उत्पादन हुने गर्दछ। भूगोल अनुसार नेपालका कुल 43 जिल्ला कफीको उत्पादन योग्य स्थान भएको कृषि विकास अधिकृत चन्द्रपुरीले बताउनुभयो। कफी उत्पादनको इतिहास कोतल्ने हो भने यसको पहिलो खेती गुल्मीको आँपचौरमा भएको पाइन्छ। लमजुङको मोरस्याङ्दी गाउँपालिका भुस्मेमा भएका 55 घरधुरी सबैले काउली खेती गरेका छन्। स्थानीयका अनुसार काउली खेती नगरेको कुनै घरै छैन। बेमौसमी खेती बन्दा गोलबेडा फलाएर उनीहरूले मुख्यतः काउली रोप्ने र फलाउने गरेका छन्। बाँझो रहेको खेतबारी र कोदो मकै फल्ने खेत मासेर उनीहरू काउली फलाउन लागेका हुन्। केटाकेटीलाई पढाउन सहर झरेका समेत गाउँ फर्केर तरकारी खेतीमा रमाउन थालेका छन्। 33 वर्षीय सुनसरी तामाङले 5 रोपनीमा काउली र बन्दा खेती गरेको बताइन्। 3 वर्ष यता तरकारी खेती थालेकी उनले महिने पछि कम्तीमा 20,000 देखि 30,000 रुपियाँसम्म आमदानी हुने गरेको बताइन्। सिङ्गो गाउँमा तामाङ समुदाय बसेको भुस्मे होमस्टे गाउँ हो। 10 घरमा होमस्टे सञ्चालन गरिएको छ। होमस्टे सञ्चालक समितिका अध्यक्ष होमराज तामाङका अनुसार होमस्टेमा आउने पर्यटकलाई गाउँमै उत्पादित तरकारी खुवाउने गरिएको छ। 2071 सालदेखि तरकारी खेती गर्दै आएका स्थानीयले टनेल बनाएर बेमौसमी खेती गर्दै आएका छन्। आफैले फलाएको तरकारी लिएर उनीहरू खुदी भुलभुले तथा बेसी सहर बजारसम्म झर्छन्। बजारको मागलाई हेरेर आफ्ना उत्पादन बिक्री गर्दा कहिले पाउनुपर्ने रकम नपाउने गरेको उनीहरूले बताएका छन्। समग्र विकास सेवा केन्द्रकी मीरा भण्डारीका अनुसार सुरुमा स्थानीयलाई तरकारी खेतीका लागि तालिम दिएको थियो। महिलाको जीवनस्तर उकास्न उनीहरूलाई आत्मनिर्भर हुने तरिकाले भन्दा पनि व्यावसायिक तरकारी खेती गर्न सिकाइएको थियो। कर्णालीको हावापानी सुहाउँदो भएकाले स्पर स्याउ उपयुक्त भएको अनुसन्धानले देखाएको छ। बागबानी अनुसन्धान केन्द्र राजीकोटले सो स्याउ स्थानीय किसानका लागि सिफारिस गरेको छ। कर्णाली क्षेत्रका लागि स्याउका उपयुक्त जात पहिचान गर्न भारतको क्षेत्रीय बागबानी अनुसन्धान केन्द्र मसोब्रा, सिमला र बागबानी अनुसन्धान केन्द्र कान्दाघाट सोलनबाट विभिन्न स्याउका जात जुम्ला ल्याएर अनुसन्धान गरिएको थियो। तीमध्ये स्पर स्याउ त्यहाँका लागि उपयुक्त भएको बागबानी अनुसन्धान केन्द्र राजीकोटका प्रमुख युवराज भुसालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले स्पर जातका स्याउमा अनुसन्धान गर्दा केही आशा लाग्दा नतिजा हासिल गर्यौं। त्यसपछि स्थानीयलाई यसको सिफारिसको तयारी गरेका छौं। बागबानी अधिकृतका अनुसार स्पर स्याउ रोपेको दोस्रो वर्षदेखि नै फल्न सुरु गर्छ। हरेक वर्ष फल लाग्ने, फलमा चाँडै आकर्षक रङको विकास हुने तथा रोग किराको प्रकोप पनि निकै कम भएकाले किसानलाई सिफारिस गर्न उपयुक्त भएको केन्द्र प्रमुख भुसालले बताउनुभयो। चितवनका व्यवसायीले आफ्नै लगानीमा सुविधा सम्पन्न फलफूल तथा तरकारी बजार स्थापना गरेका छन्। भरतपुर महानगरपालिका स्थित लायन्स चोकको तरकारी तथा फलफूल थोक बजार हटाउने भएपछि व्यवसायी आफैले बजार स्थापना गरेका हुन्। भरतपुर 2 क्षेत्रपुरमा 16 वर्षका लागि 3 बिघा जग्गा भाडामा लिई व्यवसायीले 16 करोड रुपियाँ लगानीमा तरकारी बजार स्थापना गरेका छन्। बजारमा 217 वटा कक्ष रहेका छन्। फलफूल तथा तरकारी थोक व्यवसायी संघको सक्रियतामा 75 जना व्यवसायीले कृषि प्रवर्धन बजार विकास प्राली गठन गरी थोक तथा खुद्रा बजार स्थापना गरेका हुन्। कम्पनीका प्रबन्ध निर्देशक धीरप्रसाद धितालका अनुसार बजारभित्र सडक कालोपत्रे बाहेक अन्य काम सम्पन्न भइसकेको छ। असोज 1 गतेदेखि बजार सञ्चालनमा आउने उहाँले बताउनुभयो। अहिले धानबालीमा मल हाल्ने समय हो, तर बजारमा मल पाइँदैन। सरकारले यो वर्ष समयमै कृषकलाई पर्याप्त मल उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। त्यो प्रतिबद्धता पूरा हुन सकेको छैन। मल अभावमा धानको उत्पादन घट्ने भन्दै कृषकहरू चिन्तित छन्। मोरङ जहदाका कृष्ण शाहले धान रोप्ने र गाँच आउने बेलामा कृषि मल नपाउँदा धान पहेँलो भएको गुनासो गरे। यस्तै सुनसरीको गढी गाउँपालिका 3 छिटहाका सुरेन्द्र मेहताले अहिले धानमा युरिया मल हाल्ने पर्ने समयमा अभाव भएकाले यस वर्ष धान उत्पादनमै रास आउने बताए। गढी 3 स्थित चन्द्रउदय कृषि सहकारी संस्थाका अध्यक्ष समेत रहेका उनले सहकारीमा आबद्ध 165 किसानलाई अहिले 400 बोरा युरिया मल आवश्यक भए पनि 200 बोरा मात्रै कृषि सामग्री कम्पनी इचहरीले उपलब्ध गराएको बताए। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार यहाँले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी लगानी बोर्ड र मुक्तिनाथ दर्शन प्रणालीबीच बिरेठाँडीदेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म केबल कार सञ्चालन गर्न भएको समझदारी सम्बन्धमा लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदा चाहिँ आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। लगानी बोर्ड र मुक्तिनाथ दर्शन प्रणाली बीच बिरे ठाँटीदेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म केबल कार सञ्चालन गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। मुक्तिनाथ मन्दिरसम्म कम्पनीले सञ्चालन गर्ने भनिएको केबल कार प्रणालीमा करिब 4 किलोमिटर लामो केबल कार लाइन निर्माण हुनेछ। समझदारी पत्रमा हिजो बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र कम्पनीका अध्यक्ष अरुण कुमार सुवेदीले हस्ताक्षर गर्नुभयो। समझदारी अनुसार कम्पनीले 1 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। यसै सन्दर्भमा आज हामीले लगानी सम्बन्धी सम्झौता र केबल कार आयोजना बारे लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेलाई सोधेका छौं। वास्तवमा अहिले हामीले जुन मुक्तिनाथसम्म केबल कार लैजाने प्रस्तावलाई हामीले डिपिआर भन्छौँ, विस्तृत आयोजना प्रतिवेदन तयार पार्न स्वीकृति दिएका हौँ। उहाँले 18 महिनाभित्र त्यो स्टडी रिपोर्ट हाम्रो बोर्ड समक्ष पेश गर्नुपर्नेछ। अब रिपोर्ट आएपछि यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसपछि बोर्डले निर्णय गर्छ। प्रारम्भिक सम्भावित अध्ययन डिपिआर मात्रै गर्ने गरी सहमति भयो अथवा यो आयोजना नै अगाडि बढाउने गरी सहमति भएको छ? यस्तो छ, आयोजना अगाडि बढाउनु अघिका केही कामहरू चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। प्री फिजिबिलिटी स्टडी, डिटेल डिजाइनका कुराहरू आउँछन्। अहिले चाहिँ हामीले आयोजनाको डिटेल प्रोजेक्ट डिपिआर भन्छौँ हामी, त्यो तयार गर्नलाई अहिले स्वीकृति दिएको हो। त्यसपछिको रिपोर्ट कस्तो आउँछ त्यसपछि अनि फर्दर अगाडि बढ्ने कुरा आउँछ। यो महत्त्वाकांक्षी आयोजनामा खास लगानी पनि झन्डै 35 करोड अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। अलि महत्त्वाकांक्षी भने यो आयोजना? होइन, आयोजना हेर्दा पनि अब लगभग 86 किलोमिटरको रुट पर्छ। यसले 6वटा लुपहरू भनेको छ। 6 ठाउँमा स्टेसन राख्ने भन्नुभएको छ, जसमा बिरेठाँटी, घोरे पानी, तातो पानी, लेते मार्फा, जोमसुम, कागबेनी हुँदै मुक्तिनाथसम्म पुर्याउने उहाँहरूको योजना छ। अब योजना चाहिँ ठुलो छ केबल कारको हिसाबमा, तर अब विकासको लागि यस्तै महत्त्वाकांक्षी आयोजनाको सपना त देख्न पर्ला नि त। रिटर्न के हुने भन्ने पनि हुन्छ नि। खास पूर्वाधारमा यति धेरै लगानी गरिसकेपछि जस्तो धार्मिक महत्त्व त हुन सक्ला, तर यसबाट हुने आर्थिक गतिविधि अथवा आर्थिक फाइदा के हुने भन्ने के हुन्छ यसमा? त्यो त अब डेभलपरहरूले विश्लेषण गर्नुभयो होला। त्यो सबै कुरा देखेर उहाँहरूले लगानी गर्ने तयार हुनुभयो होला। मूलत अब के हुन्छ भने अहिले हाम्रो नेपालीहरूको पनि एउटा धार्मिक टुरिज्मको कुरो छ। यसो त्यो 2-4 रात कतै गएर बस्ने कुरो छ। मलाई त्यो खर्च चाहिँ नउठ्ला भन्न चाहिँ त लाग्दैन। आयोजना सफल भयो भने आयोजना फेरि अब अहिले हामीसित के छ भने भारतीय टुरिस्टहरू पनि धेरै आउने सम्भावना छ। चाइनिजहरूको इन्फ्लो पनि बढिरहेको छ। त्यसले गर्दाखेरि आयोजना भाइबल त पक्कै हुन्छ होला। अब यसको त्यो रिपोर्ट त हेरौँ, रिपोर्ट हेरेपछि के हुन्छ त्यसपछि मात्रै अनि अगाडि बढ्ने कुरो हुन्छ होला। डिपिआर का लागि जुन कम्पनीसँग सम्झौता भएको छ उहाँहरू मार्फतै स्वदेशी लगानीमै बन्छ अथवा बाह्य लगानी खोजिन्छ? के हुन्छ यसमा? के तयारी छ लगानी बोर्ड? उहाँहरूको पासको कुरो हो। पहिला स्टडीको रिपोर्ट नआइकन अब हामी अहिले फाइनेन्सियल हिसाबमा अगाडि बढेका छैनौँ। उहाँहरूको जुन अहिले हामीले प्राइमेरी फेसीमा उहाँले जुन निवेदन दिनुभयो त्यसको आधारमा हेर्दाखेरि डिपिआर गरौँ। डिपिआर गरेपछि प्रोजेक्टको रूप कस्तो देखिन्छ, त्यसपछि अब यो त एउटा राज्यको लागि सम्पत्ति पनि हुन्छ भन्ने हिसाबले हामीले स्वीकृति दिएका हौँ। अब फर्दर यो रिपोर्ट नआइकन पछिल्ला डाउन स्ट्रिमका कुराहरूमा चाहिँ हामी गतिविधि अहिले अगाडि बढेका छैनौँ। पहिला रिपोर्ट हेरौँ र उहाँहरूले काम गर्नलाई एस्योर गर्नलाई हामीले एउटा नयाँ के सुरु गरेका छौँ भने मैले यहाँको मिडिया मार्फत भनिदिनु नै पर्छ। हामीले लगभग 4 करोडको पर्फर्मेन्स ग्यारेन्टी उहाँहरूसित लिएका छौँ। यदि 18 महिनामा उहाँहरूले त्यो स्टडी गर्नु भएन भने हामीले त्यो जफत गर्ने प्रोभिजन पनि हामीले एमओयूमा राखेका छौँ। त्यसले गर्दाखेरि उहाँहरू सिरियस बिडर हो भन्ने चाहिँ हामीलाई लाग्छ। लगानी बोर्ड मार्फतै अथवा राष्ट्रिय स्तरमा बढेका धेरै आयोजनाहरू चाहिँ डिपिआरमै अड्किरहेको अवस्था पनि छ। यो प्राविधिक चुनौती पनि देखिया छ। धेरै कठिनाइहरू राजनीतिदेखि लिएर कम्पनीको कतिको प्रतिबद्धता छ यसमा? होइन, यसो हो, हामीले पनि एउटा प्रोजेक्टको मैले अहिले नामै त किन लिउँ, एउटा प्रोजेक्टलाई हामीले अनुमति दियौँ, उहाँहरूले काम अगाडि बढाउनु भएन। त्योबाट शिक्षा लिएर हामीले के गर्यौँ भने होइन, कमसेकम बिल्डरलाई अथवा जो लगानीकर्ता अथवा जो हामी डेभलपर भन्छौँ उहाँहरूको सिरियसनेस हेर्न पनि अलिकति त्यो पर्फर्मेन्स बन्ड चाहिने एउटा राख्नुपर्छ भन्ने हिसाबले हामीले यो आयोजनाको नयाँ सुरु गरेका छौँ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताको सिरियसनेस चाहिने झल्किन्छ। डिपिआरमा त उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको लगानी हो। त्यो डिपिआर सकिएपछि आयोजनाहरू पनि त्यसपछि आयोजना उहाँहरूलाई चाहिने डिपिआर चित्तबुद्ध एकदम भाइबल सबै हिसाबले टेक्निकली राम्रो प्रोजेक्ट देखियो भने त्यो उहाँहरूलाई दिने पनि सकिने हाम्रो चाहिने एमओयूमा प्रोभिजन छ। त्यही आधारमा सहमति भएको हो है? हजुर हजुर। सुन्दै हुनुहुन्थ्यो लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तापछि कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो सता बजारमा आएका केही नयाँ सामग्री बारे जानकारी।
भक्सवागनले नयाँ मोडलको गाडी पोलो 1.0 नेपाली बजारमा ल्याएको छ। कम्पनीका अनुसार यसमा 949 सीसी र 76 HP इन्जिन क्षमता छ। सो मोडलको गाडीमा सुरक्षाका लागि एन्टी लक ब्रेकिङ सिस्टम, एयर ब्याग, गाल्भनाइज्ड बडी, पावर विन्डो, रियर भ्यू क्यामेरा, पोलन फिल्टर सहितको एयर कन्डिसन, पावर स्टेरिङ लगायत समावेश रहेको जारी विज्ञप्तिमा उल्लेख छ। आगामी दशैंको सो अवसरमा कम्पनीले गाडीको मूल्यमा विशेष छुटको व्यवस्था गरेको जनाएको छ। कम्पनीका अनुसार गाडी बुक गर्ने 100 ग्राहकले 25,50,000मा खरिद गर्न पाउनेछन्। शिवमले शिवम प्लस ओपिसी सिमेन्ट नेपाली बजारमा ल्याएको छ। शिवम प्लस ओपिसी सिमेन्ट मार्फत कम्पनीले उपभोक्तालाई थप उत्कृष्ट गुणस्तर प्रदान गर्ने उद्देश्य लिएको जारी विज्ञप्तिमा उल्लेख छ। कम्पनीका अनुसार नेपाल गुणस्तर चिन्हका साथै ISO 9001, ISO 14001, OHCAS 18001, ISI प्रमाणित यो शिवम प्लसमा थप कम्प्रेसिभ स्ट्रेन्थ रहेको छ। महिन्द्रा एन्ड महिन्द्राले नाडा अटो सोको पहिलो दिन इभेरिटो सार्वजनिक गरेको छ। सोमा नेक्स्ट जेनेरेसनको महिन्द्रा पिकअप र प्लस न्यू XUV 500 पनि सार्वजनिक गरेको जारी विज्ञप्तिमा उल्लेख छ। नेपालमा पहिलो पटक सार्वजनिक गरिएको अल इलेक्ट्रिक सेडान इभेरिटोको चार्ज तीव्र गतिमा हुने दाबी कम्पनीको छ। हिरो मोटोकर्पले नयाँ मोटरसाइकल एक्सट्रिम 200R नेपाली बजारमा ल्याएको छ। यसमा रहेको BSIV 200 सीसी एयर कुल्ड इन्जिनले शक्ति प्रदान गर्ने जनाएको छ। कम्पनीका अनुसार 8000 RPM मा 18.4 PS को अधिकतम शक्ति र 6500 RPM मा 17.1 Nm को अधिकतम टर्क उत्पन्न गर्छ। टिभीएसले नाडा अटो सोमा आफ्नो सुपर प्रिमियम मोटरसाइकल अपाचे RR 310 सार्वजनिक गरेको छ। टिभीएस अपाचे RR 310 टिभीएस अपाचे स्टेबल कम्पनीको पछिल्लो प्रस्तुति रहेको जारी विज्ञप्तिमा उल्लेख छ। अपाचे RR 310 312 सीसी सिंगल सिलिन्डर 4 स्ट्रोक फोर्स भल्भ लिक्विड कुल्ड इन्जिन रहेको कम्पनीले जनाएको छ। टिभीएस अपाचे RR 310 रेसबाट प्रेरित भएर ठाडो स्पिडो कम ट्याकोमिटर जडित छ। स्यामसङ इलेक्ट्रोनिक्सले आफ्नो पहिलो एन्ड्रोइड गो स्मार्टफोन ग्यालेक्सी J2 कोर सार्वजनिक गरेको छ। हरेक स्मार्टफोनमा जस्तै यो प्रयोग गर्दा मल्टिमिडियाको अनुभव प्राप्त गर्न सकिने दाबी कम्पनीको छ। यसमा 4:960 रेजोल्युसन र अल्ट्रा डेटा सेभिङ फिचर रहेको जारी विज्ञप्तिमा उल्लेख छ। हवस् त यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रणी आजलाई यही सकिन्छ। फरक विषयवस्तु समेटिएको इन्द्रणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।